नमस्कार, म नीलकिरण टिभी युट्युब च्यानलमा यहाँहरू सबैमा हार्दिक स्वागत गर्दछु। म आज उत्तरगया धाम बेत्रावतीमा पौष औँसी श्राद्ध मेलामा गएको थिएँ र सो मेलामा एकजना यस्ता अद्भुत प्रतिभा भएका व्यक्तिलाई भेटाउने अवसर पाइयो। साथै उहाँको कविता वाचन शैली र उहाँको तार्किक कुराले मलाई प्रभावित पार्यो र म उहाँको आफ्नै शब्दमा म उहाँबाटै परिचय लिन्छु र उहाँ चाहिँ नुवाकोटले जन्माएको एकजना अद्भुत प्रतिभा भएको मैले महसुस गरेको छु र उहाँकै कविता म सुनाउन गइरहेको छु। उहाँ एउटा खुल्ला चौरमा साधारण रूपमा किताब बेचेर बस्नु भएको थियो र त्यही अवसरमा मैले उहाँसँग भेटेर गरेको कुराकानी यसरी प्रस्तुत गर्न चाहन्छु। नमस्कार गुरु, यहाँको आफ्नो परिचय दिनुहोस् त। मेरो नाम कविराज पाण्डे हो। मेरो जन्मस्थल नुवाकोट जिल्लाको बेलकोट हो। मेरो सबै कुरो यसैमा छ। मेरो जन्म सिद्ध कहानी यति सालमा जन्मेको भन्ने नि यही छ। अनि मैले कविता सिर्जना गर्न थालेको पनि यो भित्र छ। यति सालमा जन्मी, यहाँ कविता यति सालमा गर्न थालेँ, यो ठाउँमा यसरी गएँ भन्ने सबै यही भित्र लेखेको छ। अनि त्यहाँमाथि मैले गर्ने क्रियाकलाप छोटकरीमा छोटो मोटो लेखेको छ। माइन्ड नगर्नु होला, यसमा शब्द संकलनहरूमा कुनै कुनै अक्षर छुट्या हुन सक्छ। यो प्रेसको गल्ती हुन सक्छ। महाभारत र 18 पर्वमा पनि एक दुईटा अक्षर फरक परे हुन्छ। यसमा माफी दिनु होला। पहिला सर्वप्रथम त म माफी माग्छु मेरा दर्शक महानुभावहरूलाई। मेरो जन्मस्थल चाहिँ बेलकोट हो। अहिले बेलकोटगढी नगरपालिका छ। म चाहिँ 59 सालमा द्वन्द्वमा परेर विदुर नगरपालिका, अहिले विदुर नगरपालिका भएको ठाउँमा आएर जिल्ला प्रशासन पछाडिपट्टि बसोबास छ मेरो, अथवा डेरा छ। मेरो घर त कहाँ हो, असली घर अन्तै छ खाली अहिले, त्यसै घरमा गई बस्नु पर्छ नि बाबु तैले। उहाँ पनि यहीँकै सरी भोक लाग्छ नि भाइ। शिव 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 हरि के छ तेरो पछि खाने कमाई भने जस्तै डेरा छ एउटा।
कोटा गए यतातिर उमो जाँदा थाइगुम कोटा गए कठैबारा कालिकाको आसपास राँडा भए थाइगुम कालिका पार्वतीले रूप फेरेको थाइगुम कालिका पार्वतीले रूप लिएको थैगुम कालिका पार्वतीले रूप फेरेको थैगुम कालिका यस्तो ठाउँ त धेरै ठाउँमा अपधम्स भयो पुराना नाम धेरै ठाउँमा अपधम्स भयो पुग्देश्वर उनी ठाउँमा तुप्चेश्वर रह्यो त्यसै गरी चिर्केश्वरलाई चिम्टेश्वर नाम त्यसै गरी चिर्केश्वरलाई चिम्टेश्वर नाम अपधम्स हुँदै गयो त्यसको ठाम हो है बेत्रावती धाम माता पिता पारी तर्न बेत्रावती धाम सबै कोटले बनेको हो नुवाकोटा नाम बेत्रावती धाम पितृहरूलाई तर्पण दिन सबैजना ए पूर्वबाट बेत्रा गङ्गा उत्तर त्रिशुली छ पूर्वबाट बेत्रा गङ्गा उत्तर त्रिशुली छ यो ठाउँमा एपछि कसरी बिर्सनी त बेत्रावती धाम पितृहरू पारी तर्न सबैजना बेत्रावती धाम पितृहरू पारी तर्न सबैजना हरि हस्, धन्यवाद गुरु। हजुरले चाहिँ यो नुवाकोटे दृष्टान्त भनेर 2080 सालमा लेख्नु भएको रहेछ। खुसी लाग्यो, भेटघाट भयो। हजुरको यो किताब लगेर म पढ्छु। हजुरले चाहिँ यहाँ सबै कुरो लेख्नु भएको छ भन्नुभयो। र यो अलावा हजुरले अरू के काम गर्नुहुन्छ? मैले ज्योतिष काम गर्छु। तपाईँको जन्म कुण्डली के बिग्रिया छ, तपाईँ गराउनै योगमा पर्नु भएको छ, तपाईँलाई अनिष्ट छ, तपाईँको घर परिवारमा अनिष्ट छ भने त्यो सबै कुरा ज्योतिष प्रविधिबाट म चाहिँ यो नवग्रह स्वस्ति शान्ति आदि कर्म जम्मै गर्छु। अलिअलि छोटकरीमा त्यहाँ बाहिरपट्टि पनि लेखेको छ के गर्छु भनेर, यही मेरो पुस्तकमा छ। अरू पुरै त लेख्न अलि असमर्थ भई। मैले गर्ने कर्म यही हो, सबैलाई उद्धार गर्छु। हजुरले चाहिँ यहाँ वैदिक तान्त्रिक विधिका साथ भूत पिचासदेखि मोहनी फिराइन्छ, साथै नवग्रह नागदेवी शान्ति ग्रह गोचर तथा दशा शान्तिसम्म गराइन्छ भन्नुभयो। यो हजुरले पहिलेदेखि नै गर्दै आउनु भएको छ? मैले यो 13 वर्षको उमेरदेखि गरे। मेरो पिता, म ब्राह्मणको छोरो हुँ। मेरो पिताले पनि यस्तै काम गर्नुहुन्थ्यो। दुनियाँको वायु उतार्ने, वीर उतार्ने, खली खुवाउने गर्नुहुन्थ्यो। म सँगै हिँड्थेँ उहाँसित। दुनियाँको भान्से लाग्ने गर्नुहुन्थ्यो। होम हमादी गरेर ठाउँमा सुरो लिएर बस्नुहुन्थ्यो। म ब्राह्मणको पुत्र भएको हुनाले मैले बाउको पद्धति सबै लिएको छु। त्यसो भएर वैदिक तान्त्रिक विद्या जम्मै जानेको छु। मैले जाने बुझेसम्म गर्छु। सबै त निपुण म छैन, महेश्वरी ऋषिमुनिहरू त छैनन्। होइन, ठिक छ, हजुरले चाहिँ गर्नुहुँदो रहेछ। हजुरले चाहिँ अब आफैले चाहिँ आफ्नै गायनबाट होइन सबैलाई आफ्नो चाहिँ रचनाहरूलाई सुसूचित गराउनु भएको छ। खुसी लाग्यो। हजुरलाई आवश्यक पर्दा मैले हजुरको नम्बर यहाँ पनि देखियो 98 49 41 23 34 रहेछ। यो नम्बरमा सम्पर्क गरेर यहाँहरूलाई पछि पनि सम्पर्क गर्न सक्छु। र म यहाँहरूले समय दिएर मलाई चाहिँ जुन बोल्ने अवसर दिनुभयो, भेट्ने अवसर दिनुभयो, त्यसको लागि यहाँलाई गुरुलाई नमस्कार, धन्यवाद। हजुरलाई पनि धन्यवाद। हजुरको मिडियाबाट प्रसार गर्नुहुन्छ, जहाँबाट प्रसार गर्नुहुन्छ मेरो पनि प्रसार गरिदिनु भयो। अनि अब जहाँ जसलाई दुःख परेको छ, पीडा परेको छ भने स्वस्ति शान्ति गराएर हुन्छ कि तपाईँहरूलाई गाह्रो परेको छ भने म कहाँ आउनु होला, यही मेरो फोन नम्बर हो। यो फोन नम्बर सोध्दै आउनु होला। मैले जाने बुझेसम्म गरिदिन्छु। सन्चो हुन्छ, धेरैलाई सन्चो भएको छ। कामदै आउने, रगत छाड्दै आउने, सुकेर जाने मान्छेहरूलाई पनि मैले सत्य बनाइदिएको छु।
मेरो घरमै बसेर। हस्, धन्यवाद गुरु। यहाँलाई पनि धन्यवाद, मेरो यति इन्टरभ्यू लिइदिएकोमा हजुरलाई मुरी मुरी धन्यवाद। हस्।